केपी ओलीलाई इन्डियनहरूले रले के गरेर आयो भन्छ भने चुनावको बेला केरुङ पठायो। त्यसबेला नाकाबन्दीको विरुद्धमा अडान लिएको अब केपीको त ठुलो देशभक्त राष्ट्रवादी पोस्टर थियो, केरुङ पठायो चुनावको बेला। अनि चाहिँ उत्तरतिर फर्केर तिब्बततिर फर्केर उनले चाहिँ ठुलो देशभक्तिपूर्ण चाहिँ तपाईको भाषण गरे उत्तरतिर औँला देखाएर र चीनसँग निकट रहेको त्यो चाहिँ अभिनय प्रहसन देखाएर उनले भोट मागी जिते र जितेपछि बहुमत ल्याएपछि उसले आफ्नो काम गराउन सुरु गर्यो। त यो के हो अहिले भन्छ भने एमसीसी आर्थिक विकासको प्याकेज हो र इन्डो पेसिफिक सैन्य रणनीति हो। अथवा अब त्यो पनि सैन्य रणनीति भन्ने पनि यिनले विरोध गर्ने थिएनन्। उनीहरूले त घोषित रूपमा यो BRI को काउन्टरमा हामीले चाहिँ अगाडि बढाएको भनेर दस्तावेजमै लेखेपछि त्यो चीनसँग जोगिनुको निम्ति मात्रै यिनले IPS को विषयमा यिनले विरोध गरेको हो हैन, भित्रैबाट विरोध होइन। अब यो चाहिँ तपाईको इन्डो पेसिफिक र MCC लाई हामीले अलग ढंगले बुझ्यौं भने हामी चाहिँ नराम्रोसँग फस्छौं। जस्तो म तपाईलाई के अब MCC उनीहरुको सैन्य रणनीतिको एउटा हिस्सा हो भन्ने कुरा उनको चाहिँ थुप्रै दस्तावेजहरूले चाहिँ स्पष्ट रूपमा किटान गरेको छ। मैले हिजो मात्रै अमेरिकाको नेशनल सेक्युरिटी स्ट्रेटेजी भन्ने एउटा चाहिँ रिपोर्ट हेरे हैन, उनको राष्ट्रिय सुरक्षा रणनीति भनेर 2017 मा हैन 2.5 वर्ष अगाडि प्रकाशित भएको एउटा दस्तावेज मैले हेरे। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक रणनीति हाम्रो मिलिटरी रणनीतिको सुरक्षा रणनीतिको चाहिँ तपाईको क्षेत्रीय रणनीति हो। अथवा चाहिँ हिन्द प्रशान्त क्षेत्रमा जो एसिया प्रशान्त क्षेत्र छ यो क्षेत्रभित्र अमेरिकनहरूको सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति इन्डो पेसिफिक रणनीति संगठित गरियो, उनको त्यो सुरक्षा दस्तावेजले भन्छ। र अब त्यो दस्तावेजले के पनि भन्छ त्यहाँ भन्छ भने के पनि लेखेको छ भन्छ भने MCC अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थलाई हैन अथवा राष्ट्रिय सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति विकसित गरिएको हैन तपाईको आर्थिक कूटनीति हो भन्छ हैन। अथवा अब त्यो पनि उनको के रे सुरक्षा रणनीतिको एउटा कूटनीति भयो, आर्थिक कूटनीति भयो। भन्नुको मतलब उनले भन्न खोजेको मानिसहरूलाई केही देशहरूलाई चाहिँ आर्थिक प्रलोभनमा लालच देखाएर हैन उनले आफ्नो चाहिँ फौजी रणनीति चाहिँ हासिल गर्ने, फौजी चाहिँ रणनीति चाहिँ अगाडि बढाउने हिसाबले MCC अगाडि बढाइएको भनेर उनको दस्तावेजमा लेखेको छ। र MCC लाई तपाईको आर्थिक कूटनीति फौजी रणनीतिको आर्थिक कूटनीति भनेर प्रश्न भनेको छ। दोस्रो कुरा, अब तेस्रो कुरा अमेरिकाका मन्त्रीहरूदेखि जस्तो नेपाल आएका मन्त्री अथवा चाहिँ भियतनाममा गएर पनि बोले हैन 1919 मा गएर चाहिँ 2019 भियतनाममा पनि बोले। अमेरिकन दूतावासले पनि वक्तव्य निकाल्यो कि MCC इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा चाहिँ यहाँ आएको हो भनेर उनले स्पष्ट रूपमा बोलेका छन्। तेस्रो कुरा। चौथो कुरा, अब यहाँ यिनको सम्झौताले के भन्छ भने यो सम्झौता अगाडि बढेपछि सबै MCC को कानुन चाहिँ लागू हुन्छ भन्छ, नियमहरू लागू हुन्छ भन्छ। त्यो MCC एक्ट 2003 MCC को जो कानुन 2003 मा पारित भएको छ हैन 17 वर्ष अगाडि, त्यसको 611 सेक्सन 611 को 1 नम्बर चाहिँ बुदाको तपाईको अर्को उपबुदामा के भन्छ भने जुन देशमा MCC को यो अनुदान दिन्छ त्यो देशमा अमेरिकाको राष्ट्रिय स्वार्थमा गत्यावरोध अथवा विरोधाभास आयो भने अथवा उनले जो चाहिँ सैन्य रणनीति अगाडि बढाइराछन् नि त्यो प्राप्त हुन सक्ने सम्भावना देखिएन भने यो सम्झौता जुनसुकै बेला पनि खारेज हुन सक्छ भनेर उनीहरूले भन्छ हैन, उनीहरूले भन्छ। र पाँचौं कुरा, MCC को अहिलेको CEO वर्तमान CEO ले स्पष्ट रूपमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक रणनीति BRI को काउन्टरमा चाहिँ विकास गरिएको हो अथवा चीनको BRI लाई अगाडि बढ्न नदिनुको निम्ति रोक्नुको निम्ति यो विकास गरिएको हो भनेर अहिलेको CEO ले स्पष्ट रूपमा एउटा टेलिभिजन अन्तर्वार्तामा भनेको छ। माने यो सबै कुराले MCC र इन्डो पेसिफिक चाहिँ तपाईको रणनीति फरक हो भन्ने कुरा कहाँ देखाउँछ हैन। जबकि उनीहरुको आधिकारिक अमेरिकाको केन्द्रीय सरकारले हैन जो सुरक्षा रणनीति भनेर दस्तावेज ल्याएको छ त्यसले नै उनको फौजी रणनीतिको आर्थिक कूटनीति हो MCC भनेर जब किटानै गरेको छ दस्तावेजमा भनेपछि यो कसरी विकासको प्याकेज हो? यो त पैसाको प्रलोभन मात्रै हो हैन। जस्तो पैसाको लालच देखाउने एजेन्टहरूलाई पैसा खुवाउने त्यो देशभित्र घुस्ने र चाहिँ आफ्नो सैन्य चाहिँ एउटा चाहिँ योजना चाहिँ लागू गर्ने हिसाबले आएको हुनाले अब यो MCC र इन्डो पेसिफिक रणनीतिलाई अलग हुन
भन्ने हिसाबले जो प्रस्तुत गर्न खोजिरहेछन् नि, यिनीहरू अत्यन्तै खतरनाक अपराधीहरू हुन् र यिनी पुरै सिआई र रबाट परिचालित मान्छेहरू हुन्। यसमा भ्रम पर्नु हुँदैन र हामीले यस दुईटै फरक किसिमले हेऱ्यौँ भने हामी फस्छौँ। र त्यसमा पनि थप मेरो कुरा के हुन्छ भने नेपालको भूराजनीतिले, नेपालको यो अहिलेको भूराजनीतिले जुन भूराजनीतिभित्र स्पष्ट रूपमा संसारका सबै शक्ति राष्ट्रहरूको एउटा स्वार्थ चाहिँ तपाईँको उग्र भएर गएछ। यहाँ आउने कुनै पनि विदेशी परियोजना प्रोजेक्टहरूलाई हामीले चाहिँ उनको रणनीतिभन्दा बेग्लै हेऱ्यौँ भने हामी फस्छौँ। आर्थिक रूपमा मात्रै हामीले हेर्न हुँदैन, अनि कुनै पनि कोणबाट होला कुनै चाहिँ त्यस्तो खालको जस्तो उनका शर्तहरू छैनन्, उनका नियम कानुन मान्नुपर्ने बाध्यता छैन, अथवा चाहिँ हामी कहाँ आएर उनीहरूले समानान्तर सत्ता बनाउनु कोसिस गरेका छैनन् भने त्यो छुट्टै कुरा हो, त्यो व्यापारिक स्वार्थ मात्रै हुनसक्छ, त्यो सबैको हुन्छ। तर फौजी रणनीतिसँग जोडिएको कुनै पनि चिजलाई हामीले चाहिँ लियौँ भने हामी चाहिँ ठुलो चाहिँ कहिल्यै नटुङ्गिने एउटा उनको द्वन्द्वमा हामी फस्छौँ।